ल अब हामी जाँदै छौ बिहापछि एउटा भात खुवाइमा। यहाँ हुनुहुन्छ नयाँ दुलै, कपडा चेन्ज भइहाल्यो उहाँको 5 मिनटमा, म चाहिँ त्यही गरिबी एउटै कोटमा हिँडिरहेको छु। अहिले चाहिँ अलिकति बेलुका बेलुका भइसकेको छ, त्यसै कारणले म्याडम यता हेरिदिनुहोस् त। ओहो हो के नि हिरो नि, ल हाम्रो फिल्मको हिरो नि आउँदै हुनुहुन्छ। ओहो पापा, तर नसुहाएको त रातो छ यार तिमीलाई। कस्तो नसुहाएको, मम्मी चाहिँ खै कसले कुकुरलाई पिट्नमातिर लाग्नु भयो, जुमिङ गरेर हेरिदिउँ न। हो मम्मीले चाहिँ त्यहाँ कुकुरलाई ठटाइरहनु भएको छ, जाऊँ त हामी त्यहाँ नाच्ने हो तिमी गएर। अब हामी यस्तरी यसरी हाम्रो मम्मी पनि पछाडि आउँदै हुनुहुन्छ, भर्खर कुकुरलाई पिटेर आउनुमा। त्यो कुकुर किन किन नफाप्या भने त घरकै मान्छेले पिटी पिटी नफाप्या। हामी तल जाँदैछौँ, म यहाँबाट देखाइदिन्छु। ऊ त्यो घरमा हो, त्यहाँनिर भात खुवाइछ। के भन्छ पासिङ, फास्टिङ के भन्छन् रे भात खुवाइले? फेरि अर्कै कुरा बोलिदिएर बर्बाद हुन्छ कि भने, फास्टिङ भन्छन् फास्टिङ। सो हामी आइसकेको छौँ ठाउँमा, अनि हामी चाहिँ पछाडिबाट किचनबाट प्रवेश गरेर आएका छौँ। अनि यहाँ चाहिँ डान्स चलिरहेछ, जीवनमा रमाइलो गर्नको लागि सधैँ ठुलो ठुलो कुरा हुनुपर्छ भन्ने हुँदैन, तर सानो सानो कुरामा पनि हामी आनन्द मनाउन सक्छौँ। अनि सबैभन्दा राम्रो कुरा चाहिँ यो हो कि हामी जब अरूको खुसीमा पनि सहभागी भएर नाच्छौँ गाउँछौँ र रमाइलो गर्छौँ, त्यो चाहिँ मलाई लाग्छ सबैभन्दा सुन्दर कुरा हो। हाँसोलाग्दो भनौँ या दुःखलाग्दो कुरा, मैले मेरो श्रीमतीलाई सोधेँ कि विशेष गरी जसको आज भात खुवायो त्यो बाबु चाहिँ कहाँ छन् भनेर, तर हामीले त्यो बाबुलाई चाहिँ भेट्नै पाएनौँ। तर पनि उहाँको परिवारले चाहिँ हामीलाई एकदमै प्रेमसाथ स्वागत गर्नुभयो र मिठो भोजन खान दिनुभयो। धेरै दिनपछि आफ्नो परिवारलाई भेटघाट गर्न पाएकोमा र आफ्नो गाउँलेहरूसँग
यो रमाइलोमा सहभागी हुन पाएकोमा मेरो श्रीमती चाहिँ धेरै खुसी हुनुहुन्थ्यो र उहाँको मुस्कान चाहिँ हामी हेर्न सक्छौँ। यो बाबुको डान्स चाहिँ मलाई लाग्छ त्यो दिनको एउटा मुख्य आकर्षण मध्येमा छ, एउटा आकर्षण पनि थियो। यत्रो सानो उमेरमा पनि क्या मजाले एउटा पाको मान्छेले नाचे चाहिँ, नेपाली नृत्य भनौँ न, मजाले नाचिरहनु भएको थियो। सानादेखि ठुलासम्म सबैजना चाहिँ आनन्द मनाउँदै नाच्दै थिए र कतिजना चाहिँ नाच्दा नाच्दा थाकेर बसेर रेस्ट गरेर आफ्नो काम सम्भ्याएर घरहरू पनि गएर घरबाट पनि आएर फेरि नाचिरहेका थिए। हाम्रो यतातिर त मान्छेहरूलाई नाच्नु नाचौँ भनेर चाहिँ तान्नुपर्छ अनि धकेल्नुपर्छ, तर यहाँनिर त सबैजना आफ्नै खुसीले नाच्दै थिए। मलाई लाग्छ उनीहरूलाई कतिजनालाई त त्यहाँ नाच्नलाई ठाउँ पनि पुगेको थिएन। ल एन्ना म्याडम, भनिदिनुहोस् कस्तो भयो आजको बिहा घुमघाम अनि तपाईँको हिरोनी बन्ने कुराहरू? बब्बाल भयो बब्बाल भयो, सबैजनालाई भेट्न पायो अनि मासु भात पनि टन्नै खायो। दुःख त हल्का हल्का पायो, चिसोमा टाउको हल्का दुखिरहेको छ। हामी अब आज लमजुङ आएको छौँ, अब भोलि चाहिँ हामी फर्किनेछौँ। अनि के भयो त, किन चुरी निस्केन हातबाट? चुरा चाहिँ चुरी हो यो, खास गरी भने यो हात चाहिँ साह्रो भएको कारणले गर्दाखेरि म यहाँ भ्यासलिन लाएर निकाल्न गइरहेको छु। भ्यासलिन लाएर निकाल्नु पर्ने, देख हिरोनी बन्न सजिलो छैन छैन। अहिले त यस्तो हुन्छ क्या, फेरि तर यस्तो के टमक्क भएको मम्मी, अरूतिर लाभ क्या पस्थ्यो र यस्तो मम्मी हुन्छ। यो चाहिँ हाम्रो मम्मी हो, यहाँ टोपी लाउनु भा, यहाँ पोछु मान्नु भा, मेरो मोबाइल दिनु तपाईँ, मेरो मोबाइल दिनु। ओके, सो मेरो पनि रियाक्सन अन्तिममा, किनभने भ्लगको एन्ड नै हो। आजको दिनभरिको सबै कुरा एकदम रमाइलो थियो, मलाई चाहिँ लास्टै थकाइ लाग्यो, थकाइ लागिरहेछ, किनभने हिजो राति पनि सबै प्याकिङ स्याकिङ तामझाम गर्दा कति बजी सुतेको थियो भाइ, बाह्र एक त समथिङ बजिसकेको थियो नि। बिहान चार बजेको अलार्ममा उठेको हामीहरू, त्यसपछि सामानहरू यताउता गर्दा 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 हाम्रो छ बजेपछिबाट बाइक चलाएको, चिसो मुगलिनको कुन चाहिँ ठाउँमा त्यो हावाले हानेर बाइकै चलाउन नसकाउला जस्तो भएको थियो। अनि त्यहाँबाट यहाँ आइपुग्यौँ, अनि हामी के तिम्रो साथी काली होइन, सुचना सुचनाको विवाहमा अटेन्ड गऱ्यौँ, रमाइलो भयो, भोजसोज खायौँ। र यहाँ चाहिँ कुन चाहिँ बाबुको बात खुवाइ थियो, यो दाइको एउटा नातिको, एकजना दाइको नातिको नातिनीको भात खुवाइ थियो। भात खुवाइमा चाहिँ नातिनीलाई त मैले भेटिनँ, तर नातिनीको भात चाहिँ मैले खाएर आएँ र म एकदम खुसी छु। अब विश्राम त हेलो एभ्रिवन, दिस इज मी विक्रम। अनि आज चिसो छ, पानी पनि पर्यो आज दिउँसोतिर। अनि हाम्रो एल्ना म्याडमले चाहिँ लोकल कुखुराको मासु बनाउँदै हुनुहुन्छ, म उताको क्यामेरामा तपाईँलाई देखाउँछु। यहाँ हुनुहुन्छ एल्ना म्याडम है। आज त पुरै गाउँले भेषभूषामा हुनुहुन्छ, सर्लक्क परेको, आगोमा पकाइए छ, एकदमै गाउँले आमा बनेर सर्ट लाएर लुङ्गी लगाएर पछ्यौराको हो। अनि यहाँ हाम्रो पाक्दैछ मासु,
हाम्रो घरमा अनि आजको लागि सबै धनियाँ सबै यहीँको बर्मा धनियाँ लोकल लसुन अदुवा आफ्नै बारीको यहाँ मसाला पनि आफ्नै पिनेको प्याज चाहिँ आफ्नो बारीको होइन होला कि अनि यहाँ चाहिँ हुनुहुन्छ हिँड्लाम हिँडम अनि यो चुल्हा पनि आफ्नै बारीको रे कि मासु देखाइदेऊ न यसो उचाल्यो भर्खर बसाले सेतो होला पनि अहिले मासु यसरी गर्नु ल यहाँ छ मासु अहिले भर्खर बसालेको ल म भिडियो खिच्ने मान्छेको चाहिँ म भिडियो खिच्ने मान्छेको आँखा पोल्यो अनि आज ढोकामा दुई तिनचोटि ठोकेर टुटिल्को उठेछ रमाइलो भएर ओहो यहाँ म अर्को एउटा घरको सदस्य देखाउँछु नयाँ यो चाहिँ हो यसको नाम चाहिँ हो काली काली यता हेर्दा त यता हेर्दा ओ कठैबाट अनुहार हेरेर अनुहार हेरेर यस्तो माया नै कालीको पन्की हेरिदिउँ पन्की ओ काली यता हेरिदियो यता हेरिदियो यता यता ल ओ कालीले हेरी क्यामेरातिर बत्ती हेर्दै आइरह मासु पाकेको भएर त्यसले चुलै छोडेको छैन त्यति हो यो मेमोरेबल क्षणहरू रमाइलो भइरहेको छ भोलि बिहान जाने मेरो प्लानिङ छ भोलि बिहान चाहिँ एउटा विवाह अटेन्ड गर्नुपर्ने छ हेरौँ रमाइलो हुन्छ म त्यहाँ च्वाचे पनि देखाउँछु त्यहाँ हाम्रो च्वाचे ठुलो भएको छ पहिला मैले त्यो एउटा भिडियो हालेको थिएँ नि के अरे ससुराली पार्ट वान पार्ट टू पार्ट थ्री हालेको थिएँ त्यसमा एउटा च्वाचे थियो हाम्रो त्यो च्वाचे इत्रु थियो म तपाईँलाई देखाउँछु अलिक यात्रो भाषा भनेर हामी जाँदैछ हाम्रो च्वाचे निर यो च्वाचे पहिला इत्रु थियो अहिले यत्र ठुलो भयो उहाँ गरे थुतुनु थुतुनु ओहो कसैबाट अनुहार हेर्दा पनि साह्रै खाउँ खाउँ लाग्दो रे कि रमाइलो छ यसको खाना खाने बेला आइसकेको छ अनि मैले पहिले देखाएको यसको एपार्टमेन्ट चाहिँ यत्रो ठुलो छ पहिलाभन्दा ठुलो भएछ पहिला यत्रो थियो ओके थ्याङ्क यू सो मच सी यु इन नेक्स्ट भिडियो